सहकारी ठगीका विषयलाई प्रतिपक्षी कांग्रेसले सत्ता समीकरणसँग जोडेको प्रधानमन्त्री दाहालको आरोप। संसदीय छानबिन बनाउन आवश्यक नभएको भनाई। हिमाली क्षेत्रमा जलवायु परिवर्तनले असर पारिरहँदा फोहोरको समस्या समेत बढ्दै हिमाल सफाईका लागि चौथो पटकको अभियान सुरु। गण्डकी प्रदेशमा सत्ता भागबण्डा मिलाउन फेरि मन्त्रालय फुटाउने तयारी। 9वटा मन्त्रालय बनाउने मुख्यमन्त्री अधिकारीको योजना। अर्बौं डलर हिनामिनाको आरोपमा भियतनामकी एक महिला अर्बपतिलाई मृत्युदण्डको फैसला। र भारोत्तोलन खेलाडी सागर भण्डारीद्वारा 3वटा नयाँ राष्ट्रिय कीर्तिमान कायम। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा। प्रतिपक्षी नेपाली कांग्रेसले सहकारी ठगीको विषयलाई सत्ता समीकरणमा फेरबदल आएपछि उठाएको प्रधानमन्त्री पुष्पकमल दाहालले आरोप लगाउनु भएको छ। सहकारी ठगीमा गृहमन्त्री रवि लामिछाने समेत संलग्न भएको दाबीसहित प्रतिपक्षीले संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गरिरहेका बेला प्रधानमन्त्री दाहालले सहकारीको विषयलाई सत्ता समीकरणसँग जोडिएको बताउनु भएको हो। विराटनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले भन्नुभयो, अहिले समीकरण बदलिएपछि पहिलो कोसिस भयो रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने। यो कुरा त तपाईले थाहा त पाउनु भयो होला नि। उहाँ प्रधानमन्त्री बनेर समीकरण उता जान तयार नभएपछि छानबिन समितिको कुरा आयो क्या। भित्री कुरा यही हो। कुरा मैले भने नि, यो कुरा मैले अनुसन्धानकर्ताहरूकै बयानको आधारमा, उनीहरूकै सुझावको आधारमा बोलेको हो भनिसकेपछि मैले कसैलाई बचाउनु पर्ने या चाहिँ कसैलाई चाहिँ गर्नुपर्ने कुनै कारण पनि छैन। सहकारी ठगीमा गृहमन्त्री लामिछाने संलग्न नभएको भन्दै प्रधानमन्त्री दाहालले छानबिन समिति बनाउन आवश्यक नभएको बताउनुभयो। राजनीतिक आग्रहका आधारमा सहकारीको विषय उठेको उहाँको भनाइ थियो। मैले बोल्दाखेरि त्यो भनेको पनि सायद तपाईहरुले नोट गर्नुभयो होला। ल भोलि कुनै प्रमाण देखिन्छ भने अनुसन्धान गर्न सरकार पछि पर्दैन। सीआईबीले हो छानबिन गर्ने। सीआईबीले भन्छ यो केही प्रमाण छैन, त्यतिकै राजनीतिक आग्रहले गरिएको प्रचार हो भनेर। छानबिन गर्ने संस्थाले नै भनेपछि अब फेरि अर्को के छानबिन गर्ने? प्रधानमन्त्री दाहालले प्रतिनिधि सभामा देखिएको गतिरोध अन्त्य गर्नका लागि राजनीतिक तहमा संवाद सुरु भएको र चाँडै समाधान हुने बताउनुभयो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। वसन्तयाम हिमाल आरोहणका लागि उपयुक्त समय हो। 8000 मिटर भन्दा अग्ला हिमालको आरोहणका लागि सरकारले विभिन्न देशका आरोहीलाई स्वीकृति दिइसकेको छ। सर्वोच्च शिखर सगरमाथा सहितका हिमाल आरोहण विश्वभरका पर्यटकको रोजाइमा परेका छन्। हिमाल आरोहण र ती क्षेत्रमा पदयात्राका लागि आउने पर्यटकको आवागमनले पर्यटन क्षेत्रलाई चलायमान बनाउने गरेको छ। तर जलवायु परिवर्तनको असरका कारण हिमालहरू पग्लिने समस्या बढिरहँदा आरोही र पर्यटकको गतिविधिले हिमालमा हुने फोहोर एउटा दुःखद विषय बनेको छ। त्यसैले यो वर्ष पनि हिमालमा सफाईका लागि अभियान सुरु भएको छ। सफा हिमाल अभियानको चौथो संस्करण सुरु भएको छ। हिमाली भेगमा हिउँभन्दा फोहोरको थुप्रो बढ्न थालेपछि सरकारले सफा हिमाल अभियान चलाउन सुरु गरेको हो। त्यस अभियानको जिम्मा नेपाली सेनाले पाएको छ। नेपाली सेनाको अगुवाईमा सञ्चालन हुने गरेको अभियान अन्तर्गत टोली प्रमुखलाई प्रधान सेनापति प्रभुराम शर्माले ब्यानर हस्तान्तरण गरेसँगै अभियान सुरु भएको हो। सन् 2019बाट थालनी भएको सफा हिमाल अभियानमा हालसम्म सगरमाथा लगायत अन्य विभिन्न 10 हिमालबाट 108 टन फोहोर र 8वटा मानव शव तथा अस्ति पञ्जरको व्यवस्थापन भइसकेको छ। यो पटक सगरमाथा, लोत्से र नुप्से हिमालबाट 10 टन फोहोर संकलन गर्ने लक्ष्य राखिएको छ। गत वर्ष 35 टन फोहोर संकलन गरिएकोमा यस पटक 10 टन मात्रै संकलन गर्न लागि हो। यसबारे नेपाली सेनाका जनसम्पर्क तथा निर्देशनालयका प्रवक्ता कृष्ण प्रसाद भण्डारी भन्छन्, उपलब्ध बजेटको आधारमा त्यसको सीमाभित्र रहेर अधिकतम फोहोर संकलन गर्ने प्रयास हुँदै आएको छ। यस पटक पनि त्यही हो, त्यसमा फरक छैन। तर 5वटा त न्यूनतम मानव शरीर त्यहाँ शवहरू त्यो संकलन गरेर ल्याउने योजना गरिएको कारणले गर्दाखेरि अन्य फोहोर चाहिँ 10 टन भनेको हो। सन् 1953मा एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाले सबैभन्दा अग्लो शिखर सगरमाथाको सफल आरोहण गरेसँगै हिमालमा पर्वतारोहीको आकर्षण बढ्यो। सुरुमा हिमाल चढ्नेहरूले गरेका फोहोर संकलन गरेर ल्याउने चलन थिएन। सुरुवातदेखि नै थुप्रिएका फोहोरले नै हिमाल फोहोर देखिएको विज्ञहरू बताउँछन्। हिमालमा फोहोर मात्र होइन, आरोहणको क्रममा ज्यान गुमाएका पर्वतारोहीहरूको शव ल्याउन सबैभन्दा चुनौतीपूर्ण खर्चिलो हुने गरेको सेनाका प्रवक्ता भण्डारीको भनाइ छ।
सगरमाथाको क्याम्प 2 वा त्योभन्दा माथि रहेको शवहरूलाई लिएर आउन अत्यन्त महँगो पर्छ। करिब 8-10 जना जनशक्ति त्यो शवलाई निकाल्न र तलसम्म बेस क्याम्पसम्म ल्याइ पुर्याउनलाई नै आवश्यक पर्छ। क्याम्प 2 दोस्रो शिविरतिर भएको शवलाई नै लगभग 50 लाख रुपियाँ खर्च हुन्छ र त्योभन्दा माथि त्यही अनुपातमा उचाइ बढ्दै जाँदा निकाल्न र तलसम्म ल्याउन थप जटिलता हुने हुनाले खर्च बढ्न जान्छ। सगरमाथा र अन्य हिमाल आरोहण गर्नेले गरेका फोहोरको समस्या सम्बोधन गर्न कानून नबनेका होइनन्, तर ती कानूनको कार्यान्वयन भने फितलो भएको विज्ञहरू औल्याउँछन्। हिमाल आरोहण गर्न गएका टोलीका प्रत्येक सदस्यले आफूले कम्तीमा 8 केजी फोहोर बोकेर ल्याउनु पर्ने नियम छ। विक्रमसम्म 2053 मा स्थापना भएको सगरमाथा प्रदूषण नियन्त्रण समिति SPCC ले पर्यटन विभागको मातहतमा रहेर सगरमाथामा फोहोर संकलन र नियन्त्रणको काम गरिरहेको छ। सम्बद्ध अधिकारीहरूका अनुसार सिजनमा पर्यटकको चापले गर्दा फोहोर मैला व्यवस्थापन गर्न गाह्रो भएको सोलुखुम्बु स्थित खुम्बु पासाङ लामु गाउँपालिकाका 1 नम्बर ओडाका ओडा अध्यक्ष फुरुङ शेर्पाले भने, खुम्बु क्षेत्रमा जुन फोहोर व्यवस्थापनको लागि गाउँपालिकाले मात्र नभइकन सगरमाथा पोल्युसन कन्ट्रोल कमिटी भन्ने छ, त्यसले पनि प्रत्येक वडामा चाहिँ समितिहरू बनाएर त्यो समिति मार्फत पनि जनचेतनामूलक कार्यक्रमहरू चाहिँ गरिरहेको छ र फोहोर व्यवस्थापन खुम्बुमा सिजनमा अत्याधिक पर्यटनको चापले गर्दा तिनै व्यवस्थित गर्न गाह्रो नै छ। जलवायु परिवर्तनको असरले हिमाली क्षेत्रमा थुप्रै समस्या बढाएका छन्। त्यसका लागि सम्बन्धित स्थानीय तहले पहल सुरु गरेका छन्, तर प्रभावकारी हुन सकेको छैन। पर्यावरण जोगाउन फोहोर मैला व्यवस्थापनको लागि कार्यविधि बनाएर व्यवस्थापन गर्न खोजे पनि त्यो कार्यान्वयनमा आउन नसकेको वडाध्यक्ष फुरुङ शेर्पाको भनाइ छ। यो हेलिकप्टरको विषयमा यो गाउँपालिकाले केही नीति नियम कार्यविधि बनाएर चाहिँ यसलाई अलिकति नियमन गर्ने भन्ने कुरा चाहिँ पटक पटक गाउँपालिकाले गरेकोलाई पनि स्मरण छ। यो हेलिकप्टरलाई चाहिँ सीमित ठाउँमा मात्रै चाहिँ हेलिप्याडमा उडाउनु पर्छ, जस्तै स्याङबुचे भन्ने एयरपोर्टमा मात्रै सामान ढुवानी गराउने, त्यस पछाडि चाहिँ त्यहाँबाट चाहिँ याक र जोकियाहरूलाई मात्र बोकाएर त्यहाँबाट चाहिँ ढुवानी गर्ने भन्ने पनि कार्यविधिहरू बनाएर चाहिँ अगाडि बढेको चाहिँ थियो। तर अहिले पछिल्लो तहमा त्यो सबै चाहिँ कार्यान्वयनमा आएन भन्ने कुराहरू सुन्छु। सफा हिमाल अभियानका लागि सरकारले 8 करोड भन्दा बढी बजेट छुट्याएको छ। यसपटकको अभियानमा विगत चाहिँ निजी कम्पनी जोडिएका छैनन्। यद्यपि सेनाका अगुवाईमा करिब 3 हप्ताको विशेष किसिमको तालिम प्राप्त सफाई टोली आगामी वैशाख 2 गते सगरमाथा आधार शिविरमा प्रस्थान गर्नेछ। करिब 50 दिनको कार्य योजना अनुसार फोहोर संकलन गरिनेछ। तीमध्ये सड्ने फोहोर स्थानीय तहलाई जिम्मा दिइनेछ भने नसड्ने फोहोर चाहिँ आगामी वर्ष जेठ 23 गते अर्थात जुन 5 मा विश्व वातावरण दिवसको दिनमा फोहोरको पुनर्प्रयोगमा संलग्न संस्थालाई हस्तान्तरण गरिनेछ। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी। कान्तिपुर सविस्तार। सत्ताका लागि दलहरूबीच भागभण्डा मिलाउन गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले मन्त्रालय फुटाउने भएका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित अहिले गण्डकीमा 7 वटा मन्त्रालय छन्। मुख्यमन्त्रीसँगै रहेको आन्तरिक मामिला मन्त्रालय र सामाजिक विकाससँगै रहेको स्वास्थ्य मन्त्रालय फुटाएर 9 वटा मन्त्रालय पुर्याउने तयारी भएको गण्डकी प्रदेश सरकारका प्रवक्ता हरिबहादुर चुमानले बताउनुभयो। मन्त्री परिषदको बैठकले मन्त्रालय थप्ने निर्णय गरेको उहाँको भनाइ छ। सरकारमा भाग लिने दललाई भागभण्डा मिलाउनका लागि मन्त्रालय टुक्राउन लागि हो। यसअघि मुख्यमन्त्री भएका बेला अधिकारीले 12बाट मन्त्रालय घटाएर 7 मा पुर्याउनु भएको थियो। स्वतन्त्र संसद माओवादी केन्द्रको समर्थनमा एमाले संसदीय दलका नेता अधिकारी चैत 25 मा मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। कान्तिपुर मिडिया ग्रुपद्वारा काठमाडौँमा आयोजित निर्भीक नारी विषयक अन्तर्क्रियामा विभिन्न सत्रमा बहस गरिएको छ। महिलामा लगानी सभ्य र समुन्नत समाजको थालनी भन्ने नारासहित निर्भीक नारी कार्यक्रम गरिएको हो। कार्यक्रममा मुख्य वक्ता रहेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले लैंगिक समानता महिला र पुरुष दुवैको साझा सरोकारको विषय भएको बताउनु भएको छ। लैंगिक समानताका लागि संवैधानिक र कानूनी प्रावधानको व्यावहारिक कार्यान्वयनमा जोड दिँदै उहाँले भन्नुभयो, लैंगिक समानता महिला र पुरुष दुवैको साझा सरोकारको विषय भएको हुनाले यसका निम्ति दुवैको समान र सक्रिय भूमिका आवश्यक रहेको कुरालाई पनि म विशेष रूपमा यहाँ जोड्न चाहन्छु। लैंगिक समानताका लागि व्यवस्था गरिएका संवैधानिक तथा कानूनी प्रावधानहरूको व्यावहारिक कार्यान्वयनको लागि महिला र पुरुष दुवैमा यस विषयमा समान अवधारणा र बुझाइ बन्नु आवश्यक छ। प्राप्त उपलब्धिको रक्षा गर्दै पूर्ण समानुपातिक प्रणालीको व्यवस्था गर्नुपर्ने पूर्व राष्ट्रपति भण्डारीको भनाइ छ। समाजमा विद्यमान समस्या समाधानका लागि कानूनी उपायबाट मात्र सम्भव नहुने उहाँले बताउनुभयो।
समाजमा गहिरो जरा गाडेर बसेका प्रथा, परम्परा, मूल्य र मान्यताहरूलाई केवल कानुनी उपायबाट मात्र परिवर्तन गर्न सकिँदैन। यसका लागि हामीले परिवार, समुदाय, शैक्षिक संस्था, कार्यथलो लगायत समाजका हरेक पक्ष र क्षेत्रमा निरन्तर रूपमा सचेतना अभियान सञ्चालन गर्नु पर्दछ। नेपालमा महिला अधिकार र लैङ्गिक समानताको क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल गरेको पूर्व राष्ट्रपति भण्डारीले बताउनुभयो। निर्भीक नारी कार्यक्रममा नेतृत्वमा नारी परम्परालाई भारी, मातृत्व मन्थन, सूचना प्रविधिका सारथी र सौन्दर्य मापन शीर्षकमा बहस गरिएको थियो। इस्लाम धर्मावलम्बीले ईद उल फित्र अर्थात् ईद पर्व आज मनाएका छन्। 1 महिनाको व्रत पूरा भएपछि मनाइने ईदलाई इस्लामिक पात्र अनुसार सबैभन्दा ठूलो पर्व मध्येको एक मानिन्छ। इस्लाम धर्म अनुसार रोजा, जकात, हज, नमाज र कलमा गरी 5 स्तम्भ रहन्छन्। रमजानलाई पवित्र महिना समेत मान्ने गरिएको छ। आपसी रिस राग र द्वेषलाई बिर्सेर ईद पर्वलाई मुस्लिम समुदायमा आपसमा खुसियाली सटासट गर्दै शुभकामना आदान प्रदान गरी हर्षोल्लासका साथ मनाइने गरिएको छ। वैदेशिक रोजगारीमा जाने श्रमिकलाई 1 घण्टाभित्र श्रम स्वीकृति दिने घोषणा केही दिन अघि गरिएको छ। विभागीय मन्त्रीले श्रमिकलाई सहज सुविधा उपलब्ध गराउन श्रम स्वीकृतिका लागि नयाँ प्रबन्धको व्यवस्था गरिएको बताएका छन्। तर व्यावहारिक रूपमा हेर्दा 1 घण्टाभित्र श्रम स्वीकृति दिन चुनौतीपूर्ण हुन सक्ने देखिएको छ। एक सामग्री श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले केही दिन अघि वैदेशिक रोजगारीमा जाने श्रमिकका लागि 1 घण्टाभित्र श्रम स्वीकृति प्रदान गर्न सक्ने प्रणाली विकास भएको घोषणा गरेका थिए। श्रमिकले कार्यालय समयभित्र आवश्यक कागजात अनलाइनमा पेश गरेको 1 घण्टाभित्र श्रम स्वीकृति प्राप्त हुने मन्त्री अर्यालको भनाइ थियो। विभागीय मन्त्रीले सो घोषणा गरेपछि श्रमिकले श्रम स्वीकृति सहजै पाउन सक्ने अपेक्षा गरिएको छ। तर सम्बद्ध अधिकारीहरूले प्राविधिक दृष्टिले व्यवहारिक रूपमा हेर्दा 1 घण्टाभित्र श्रम स्वीकृति दिन चुनौती हुन सक्ने बताएका छन्। वैदेशिक रोजगार विभागका महानिर्देशक डन्डुराज घिमिरेले भने सफ्टवेयर पुरानो बेस छ, ठुलो किसिमको क्यापेसिटी भएको सर्भर छैन। सफ्टवेयर पनि त्यही किसिमको सिस्टम छ। पुरानो .NET को कोडिङ सिस्टममा चाहिँ बेस बनाएका छौँ। त्यसको नेटवर्क इन्टरनेसनल नेसनल लेभलमा प्रशस्त भएको छ। कतिखेर फेरि लोड पर्ला सिस्ट डाउन होला भनेर हामी प्राय माम तरिकाले हामीले चलाइरहेका छौँ। पुराना डाटाहरू छन्, त्यो डाटाहरूलाई पनि जोगाइराख्नु पर्ने चुनौतीहरू छ। फेरि कस्तो हुन्छ भने त्यो डाटालाई जोगाइराखेन भन्दाखेरि सर्भर सिस्टममा देखिँदैन। नयाँ सेक्टरमा एक्सटेन्ड गर्दाखेरि चाहिँ यसको नेटवर्क एक्सटेन्ड गर्दाखेरि आफैभित्र चुनौती छ। वैदेशिक रोजगार व्यवसायीहरूले भने 1 घण्टाभित्र श्रम स्वीकृति दिने भनेर सरकारले सस्तो लोकप्रियता कमाउन खोजेको टिप्पणी गरेका छन्। श्रम स्वीकृतिका लागि सरकारले नीति बनाउनु पर्नेमा गलत काम गर्न खोजेको उनीहरूको भनाइ छ। नेपाल वैदेशिक रोजगार व्यवसायी महासंघका महासचिव मेघनाथ भुर्तेलले भने श्रम स्वीकृति त यो मुलुकले दिने होइन नि त, सम्बन्धित गन्तव्य मुलुकले दिने हो नि। उसको मुलुकमा नेपाली श्रमिक पुगिसकेपछि उसलाई श्रमको लागि स्वीकृति त त्यो मुलुकले दिने हो। त्यसको लागि चाहिँ नीति सुधारिनु पर्यो। नीति सुधार्नतिर नलागेर श्रम स्वीकृति 1 घण्टामा दिन्छु भनेर यो हास्यास्पद कुरो गर्नु सस्तो लोकप्रियताको लागि मात्रै हो। सबै प्रक्रिया पुर्याएर 1 घण्टा भन्नुभएको छ। सबै प्रक्रिया पुगिसकेपछि 1 घण्टा लाग्दा पनि लाग्दैन, एउटा क्लिक गर्नु हो। सबै म्यासेज लेखेर तपाईँ हामीले कुनै व्यक्तिलाई एउटा सन्देश पठाउँदैछौँ भने सबै कुरो कन्टेन्टहरू लेखेर जब क्लिक गर्ने बेलामा त 1 घण्टा लाग्छ र पहिला ती लेख्ने कुराहरूलाई पो टाइम लाग्यो त नि। ती कुराको पो तयारी हुनु पर्यो। त्यसको लागि नीतिगत सुधार हुनु पर्यो। वैदेशिक रोजगार विभागले सन् 2013बाट रोजगारीमा जाने श्रमिकको तथ्याङ्क राख्न अनलाइन टोकन र श्रम स्वीकृति प्रदान गर्नको लागि फेमिस प्रणाली खरिद गरेको थियो। वैदेशिक रोजगारीको काम कारबाहीलाई प्रविधि मैत्री बनाउन विभागले फेमिस प्रणाली प्रयोगमा ल्याए पनि समय सापेक्ष यसको क्षमता बढाउनु पर्ने देखिएको छ। विभागका महानिर्देशक घिमिरे भन्छन् यो फेमिस सिस्टम आफैमा के हो भने पुरानो छ, 13 सालतिरबाट बनाएको सिस्टम हो। यो किसिमको नेटवर्कको कल्पना गरिएको थिएन र त्यसले गर्दाखेरि सर्भर राख्दाखेरि पनि सानो क्यापेसिटीको सर्भरमा सर्भर राखिएको रहेछ। अहिले सर्भर पनि ठुलो आवश्यकता देखिएको छ क्या। यसको नेटवर्क जब विस्तार हुँदै गयो त्यसमाथि पनि यो नेटवर्कमा चाहिँ कस्तो हो भनेदेखि जति ठुलो नेटवर्क विकास
विकास हुँदै गयो त्यति क्यापेसिटीको सर्भर पनि त्यतिकै क्षमतायुक्त हुनुपर्दछ क्या। अहिले त नेटवर्क म्याक्सिमम विकास भइरहेको छ यसको, त्यसको कम्पेरिजनमा यसको सर्भरको क्यापेसिटी कम छ। विभागका अनुसार चालु आर्थिक वर्षको 9 महिनासम्म 5,18,000 भन्दा बढी व्यक्ति श्रम स्वीकृति लिएका छन्। काठमाडौँ स्थित वैदेशिक रोजगार विभागबाट मात्र 3 लाख भन्दा बढीले श्रम स्वीकृति लिएको विभागको तथ्याङ्क छ। श्रम स्वीकृतिका लागि यूएई जाने श्रमिकले धेरै स्वीकृति लिएका छन्। वर्षेनी ठूलो संख्यामा श्रम स्वीकृति लिने क्रम बढ्दै जाँदा सेवा प्रवाहलाई सहज बनाउनु पर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 4 स्थित सो सामुदायिक वनमा आगलागीमा परेर 3 बालबालिका गम्भीर घाइते भएका छन्। गाउँ नजिकैको वनमा लागेको आगलागीमा परेर आज एउटै घरका दाजुभाइ सहित 3 बालबालिका घाइते भएका हुन्। घाइते हुनेमा 12 वर्षीय विवश बुढा, 13 वर्षीय समन्त बुढा र 10 वर्षीय सुरज बुढा रहेको डोल्पाका प्रमुख जिल्ला अधिकारी तुलसी प्रसाद दाहालले जानकारी दिनुभयो। वनमा च्याउ टिप्न गएका बेला उनीहरू आगलागीमा परेका थिए। घाइते 3 जनालाई उपचारका लागि जिल्ला अस्पताल पुर्याइएको छ। यद्यपि उनीहरूको डोल्पामा उपचार सम्भव नभएको जिल्ला अस्पतालले जनाएको छ। कर्णाली प्रदेशको मुगु र डोल्पा जिल्लामा फैलिएको सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जमा दुर्लभ 90 वटा हिउँ चितुवा भेटिएको छ। निकुञ्ज र मध्यवर्ती क्षेत्रमा जडान गरिएको 319 वटा स्वचालित क्यामेराको रिपोर्ट अनुसार 90 वटा हिउँ चितुवा भेटिएको निकुञ्ज कार्यालयका वरिष्ठ संरक्षण अधिकृत विश्वबाबु श्रेष्ठले बताउनुभयो। सो प्रविधिको प्रयोग गरी हिउँ चितुवाको गणना डोल्पामा पहिलो पटक गरिएको हो। सेफोक्सुन्डो राष्ट्रिय निकुञ्जमा हिउँ चितुवाको घनत्व उच्च रहेको विश्व वन्यजन्तु कोषका अनुसन्धान तथा फिल्ड कार्यक्रम अधिकृत चन्द्रजङ हमालले बताउनुभयो। निकुञ्ज क्षेत्रको करिब 2500 देखि 5500 मिटर उचाइमा हिउँ चितुवा भेटिने गरेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। एसियाली विकास बैंक एडीबीले सन् 2024मा नेपालको अर्थतन्त्र 3.6% वृद्धि हुने प्रक्षेपण गरेको छ। केही दिन अघि विश्व बैंकले यस वर्ष 3.3% नेपालको अर्थतन्त्र वृद्धि हुने प्रक्षेपण गरेको थियो। एडीबीले जारी गरेको प्रतिवेदनमा सन् 2023 को तथ्याङ्क अनुसार 1.9% नेपाली अर्थतन्त्र क्रमिक रूपमा सुधारको बाटोमा अघि बढेको उल्लेख छ। मौद्रिक नीतिमा गरिएको परिवर्तन तथा पुँजीगत खर्च बढाउन लिएको नीतिगत व्यवस्थाका कारण अर्थतन्त्र सुधारतर्फ अघि बढेको एडीबीले जनाएको हो। त्यस्तै नेपालको औसत मुद्रास्फीति यो वर्ष 6.5%मा पुग्ने बैंकको भनाइ छ। चैत्य धान बालीका लागि रासायनिक मल अभाव भएपछि कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसनले सञ्चित मौजदातको मल वितरण थालेको छ। डीएपी र युरिया मलको माग बढेपछि पर्साको बिरगञ्ज स्थित कृषि सामग्री कम्पनी र साल ट्रेडिङको मधेस प्रादेशिक कार्यालयले सञ्चित मौजदातको मल मातहतका जिल्लामा परिचालन गर्न थालेका हुन्। सामान्यतया यी संस्थानले सञ्चित मौजदातको मल आपतकालीन अवस्थामा तथा नेपाल कृषि अनुसन्धान परिषद बीज वृद्धि कार्यक्रम जस्ता सरकारी निकायलाई मात्र उपलब्ध गराउँदै आएका थिए। कम्पनी प्रादेशिक कार्यालयका प्रमुख दुर्गा प्रसाद पाण्डेका अनुसार प्रादेशिक कार्यालयसँग 1700 टन डीएपी र 2400 टन युरिया मल सञ्चित मौजदात रहेकोमा मातहतका 16 जिल्लामा मल परिचालन गरिएको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भियतनामकी एक अर्बवती महिलालाई 27 अर्ब भन्दा बढी अमेरिकी डलर हिनामिना गरेको आरोपमा मृत्युदण्डको सजाय सुनाइएको छ। भियतनामको इतिहासमा अहिलेसम्मकै सबैभन्दा ठूलो भ्रष्टाचार मानिएको घटनामा त्यहाँको अदालतले ती महिलालाई मृत्युदण्डको सजाय सुनाएको हो। एक निजी कम्पनीका प्रमुख टोङ माई ल्यान्डले 11 वर्षको समयावधिमा बैंकको रकम हिनामिना गरेको आरोप लागेको छ। उनी विरुद्ध सुनाइएको सजाय भियतनामको इतिहासमा अहिलेसम्मकै सबैभन्दा दुर्लभ फैसलाको रूपमा हेरिएको छ। ट्रोङले एक निजी बैंकबाट 44 अर्ब अमेरिकी डलर ऋण लिएकी थिइन्। फैसला अनुसार 27 अर्ब डलर फिर्ता गर्नुपर्ने भए पनि उनले असुल गर्न सक्ने कुनै पनि अवस्था नदेखिएपछि अदालतले सो सजाय सुनाएको हो। सो मुद्दामा 200 वकिलले बहस गरेका थिए। 85 जना वकिलले भने सजाय हुन नहुने माग गरेका थिए। सुनवाईका क्रममा ल्यान्डले आफूमाथि लागेको आरोपको अस्वीकार गरेकी थिइन्। अमेरिका र जापान चीन विरुद्ध थप एकताबद्ध भएर अघि बढ्ने भएका छन्। वाशिंगटनको भ्रमणमा रहेका जापानका प्रधानमन्त्री फुमियो किसिदा र अमेरिकाका राष्ट्रपति जो बाइडेनले चीनबाट हुन सक्ने सम्भावित जोखिम विरुद्ध मजबुत भएर अघि बढ्ने जनाएका हुन्। त्यस्तै अस्ट्रेलियासँगको सहकार्यमा हवाई सुरक्षा संयन्त्र थप बलियो बनाउने समेत घोषणा गरिएको बीबीसीले उल्लेख गरेको छ। जापानसँगको पछिल्लो सहमति हालसम्मकै महत्वपूर्ण भएको समेत राष्ट्रपति बाइडेनले बताउनुभयो। छलफलका क्रममा इन्डो पेसिफिक क्षेत्रका सामरिक विषय तथा युक्रेन र गाजा क्षेत्रमा बढ्दो तनाव समाधानका विषयमा जापानी प्रधानमन्त्री र
अमेरिकी राष्ट्रपति बीच संवाद भएको थियो। अब खेल प्रसङ्ग। भारोत्तोलन खेलाडी सागर भण्डारले 3वटा नयाँ राष्ट्रिय कीर्तिमान बनाएका छन्। भण्डारले आफ्नै कीर्तिमानमा सुधार गर्दै 109 केजी माथिको तौलसम्ममा नयाँ कीर्तिमान बनाएको राष्ट्रिय खेलकुद परिषदले जनाएको छ। थाइल्याण्डमा आयोजित IWF भारोत्तोलन विश्वकपमा स्न्याचतर्फ 134 केजी, क्लिन एन्ड जर्कमा 172 केजी र समग्रमा 306 केजी भार उचाल्दै उनले नयाँ कीर्तिमान बनाएका हुन्। यसअघि भण्डारले गत असोजमा चीनमा भएको एसियाली खेलकुदमा स्न्याचमा 133 केजी तौल उचालेका थिए। राष्ट्रिय खेलकुद परिषद राखेपले राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिताको नयाँ ट्रफी सार्वजनिक गरेको छ। त्रिपुरेश्वरस्थित राखेप कार्यालयमा एक कार्यक्रमबीच सदस्य सचिव टङ्कलाल घिसिङले 14औं केन्द्र स्तरीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिताको नयाँ ट्रफी सार्वजनिक गरेका हुन्। राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा आगामी वैशाख 4 देखि 6 गतेसम्म काठमाडौँ उपत्यकामा शुरू हुँदैछ। एथलेटिक्स, भलिबल, कबड्डी, कराते, तेक्वान्दो र उसु गरी 6 खेलमा 7 प्रदेशबाट गरी 686 खेलाडीले 66 स्वर्ण पदकका लागि प्रतिस्पर्धा गर्नेछन्। हवस् त कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। तबसम्म न्यूज डेस्कका सम्पूर्ण सहकर्मी सहित नवीन र तारा बिदा हुन्छौं। नमस्कार, शुभरात्रि।